नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यौन हिंसा सम्बन्धी कानून संशोधनका लागि प्रतिनिधि सभामा विधेयक पेश भएको छ। कानून मन्त्री गोविन्द बन्दीले विधेयक संसदमा पेश गरेका हुन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा विधेयकमाथि सैद्धान्तिक छलफल समेत भएको छ र प्रतिनिधि सभाले विधेयक स्वीकृति समेत गरिसकेको छ। यसअघि सरकारले यौन हिंसा सम्बन्धी अध्यादेश जारी गर्दै आएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको संसद अवरोधका कारण अध्यादेश समेत निष्क्रिय हुँदै आएको थियो। तर एमालेको अवरोध हटेसँगै प्रतिनिधि सभामा विधेयक टेबल भएको हो। संसदमा टेबल भएको विधेयकमा उजुरी दिने 1 वर्षे हदम्यादका बारेमा भने केही उल्लेख गरिएको छैन। तर हदम्याद बढाउनु पर्ने विषयमा सडकदेखि सदनसम्म आवाज उठेको थियो। तर सरकारले भने सडकमा भएको बहसकै आधारमा हदम्याद बढाउने पक्षमा सरकार देखिएको छैन। आज हामी हरेक दिन बढ्न थालेको यौनजन्य हिंसा र यौन हिंसा सम्बन्धी कानून संशोधनका लागि सरकारले संसदमा टेबल गरेको विधेयकका बारेमा चर्चा गर्दछौँ। दर्शकवृन्द, अभिनेता पल शाह एक बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा छन्। पल शाह काण्ड सेलाउन नपाउँदै अहिले सौन्दर्य प्रतियोगितामा सहभागी भएकी मोडलमाथि 8 वर्ष अघि भएको यौन दुर्व्यवहारको घटना बाहिर आएको छ। त्यो घटनामा संलग्न भनिएको कन्सल्टेन्सी सञ्चालक प्रहरी हिरासतमा रहेका छन्। घटना 8 वर्ष अघि भएको र अहिले उजुरी दिन नमिल्ने कानून व्यवस्था रहेको कारण समस्यामा परेको भन्दै पीडित युवतीले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेपछि बलात्कार सम्बन्धी कानूनमा रहेको उजुरी दिने हदम्याद हटाउनु पर्ने बहस सुरु भएको छ। सरकारले संसदमा टेबल गरिएको विधेयकमा हदम्यादको विषय उल्लेख गरिएको छैन। तर संसदमा भएको विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा बोल्ने अधिकांश सांसदहरूले भने हदम्याद राख्नुपर्ने सुझाव दिएका छन्। कांग्रेस महामन्त्री समेत रहेका सांसद गगन थापादेखि प्रतिपक्षी दलका सांसदहरूले समेत हदम्याद राख्नुपर्ने बताएका छन्। यौन हिंसा सम्बन्धी कानून संशोधनका लागि प्रतिनिधि सभामा विधेयक पेश भएको छ। कानून मन्त्री गोविन्द बन्दीले विधेयक संसदमा पेश गरेका हुन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा विधेयकमाथि सैद्धान्तिक छलफल समेत भएको छ र प्रतिनिधि सभाले विधेयक स्वीकृति समेत गरिसकेको छ। यसअघि सरकारले यौन हिंसा सम्बन्धी अध्यादेश जारी गर्दै आएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको संसद अवरोधका कारण अध्यादेश समेत निष्क्रिय हुँदै आएको थियो। तर एमालेको अवरोध हटेसँगै प्रतिनिधि सभामा विधेयक टेबल भएको हो। संसदमा टेबल भएको विधेयकमा उजुरी दिने 1 वर्षीय हदम्यादका बारेमा पनि केही उल्लेख गरिएको छैन। तर हदम्याद बढाउनु पर्ने विषयमा सडकदेखि सदनसम्म आवाज उठेको थियो। तर सरकारले भने सडकमा भएको बहसकै आधारमा हदम्याद बढाउने पक्षमा आफू जबरजस्तीकरणीको महलको 11 नम्बरको हदम्यादको वर्तमान व्यवस्था ज्यादै कम भई पीडितलाई न्याय दिलाउने कार्यमा बाधा पर्न गएकोले पीडितहरूको सामाजिक मनोविज्ञान अनुसन्धानमा लाग्ने समय र न्याय पहुँचको अवस्थालाई ध्यानमा राखी कसुरको गम्भीरतालाई हेरी प्रभावकारी अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबरजस्तीकरणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भएको थियो र यसै अनुसार 1 वर्षको हदम्याद बढाइएको हो र त्यो फैसलामा भने अनुसारको व्यापक अध्ययन भएर कति चाहिने हो भन्नेमा पनि आजभन्दा धेरै भएकै छैन। 4 वर्ष अगाडि जारी भएको कानुन हो र आज हामी त्यो कानुनको प्रभावकारिताको बारेमा यस सम्मानित सदनमा छलफल गरिरहेका छौँ। त्यसैले यो चाहिँ अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। तर म के निवेदन गर्न चाहन्छु भने यो विषयमा सरकार गम्भीर छ। त्यो अध्ययन प्रतिवेदन आउनु बित्तिकै त्यसले ल्याएको पक्षहरूमा छलफल गरेर कानुनमा आवश्यक सुधार गरिने बेहोरा समेत निवेदन गर्दै म के छ भन्दाखेरि यसमा माननीय सांसदहरूले
यो छलफलमा भाग लिएर जे प्रश्न उठाउनु भयो त्यो प्रश्नपट्टि एकपटक फेरि सरकार गम्भीर भएको र त्यसतर्फ सरकार अगाडि बढिसकेको कुरा अनुरोध गर्दै हदम्याद बढाउने विषयमा अध्ययन गर्न कानून आयोगले समिति नै गठन गरेको र त्यसको प्रतिवेदनका आधारमा मात्रै कानून संशोधन गर्ने सरकारी तयारी छ। तर नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सार्वजनिक पद धारण गरेको व्यक्तिले यौन हिंसा गरेको भए कम्तीमा पनि 2 वर्ष बढी कैद सजाय गर्नुपर्ने सुझाव दिएका छन्। बलात्कृत भएको पीडितलाई गर्भपतन गराउने समयको सन्दर्भमा र उमेरको आधारमा मात्र नभई अवस्था र प्रकृतिको आधारमा सजाय थप्नुपर्ने उनको भनाइ छ। बलात्कृत भएको पीडितलाई गर्भपतन गराउने समयका सन्दर्भमा र उमेरका आधारमा जुन सजाय तोकिएको छ, उमेर मात्र होइन अवस्था र प्रकृतिका आधारमा पनि सजायको बारेमा पुनर्विचार गर्नुपर्छ भन्ने के सुझावहरू आएका छन्, जो म सामान्य सभा महोदय मार्फत म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा ठुलो कुरा हदम्यादको व्यवस्था। हामीले जुन हदम्यादको व्यवस्था पहिला गर्यौं त्यो उपयुक्त पुगेन भनेर हामीले त्यसलाई थप्यौं। पछिल्लो घटनाहरूले हामीलाई के कुरा सिकाएको छ भने हामीले नै बनाएको कानुन हो, तर यसमा संशोधन गर्न आवश्यक छ। त्यसैले यसको बारेमा पुनर्विचार गर्नुपर्ने छ र म त माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यही संसद चलिरहेको बेलामा यौन हिंसा विरुद्धको अरू केही ऐनहरू संशोधन गर्ने कुरा आवश्यक अध्ययन गरेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ यही संसदमा ल्याइयोस्, हामी छलफल गर्छौँ, यही संसदबाट पारित गरौँ भन्ने मेरो आग्रह छ। बलात्कारको थुप्रै घटनाहरू हामीले हेऱ्यौँ भने काहीँ कर्मस्थलमा, काहीँ विद्यालयमा, यस्तै ठाउँहरूमा, कार्यस्थलहरूमा जुन खालको प्रोत्साहन उनीहरूले प्राप्त गर्छन् अन्त्यमा त्यो जघन्य अपराधसम्म लिएर जान्छ। त्यसैले सामान्य सभामुखले हामीले कानुन बनाउँदै गर्दा अरू के पनि हेर्नुपर्ने छ भने हाम्रो स्थानीय सरकारहरूलाई, हाम्रो विद्यालयलाई, समुदायलाई, परिवारलाई यो दण्ड दिने कुरा एउटा छ, तर यो घटनाहरू नै नघटोस् भन्ने कुराहरूको सन्दर्भमा यो शक्तिलाई हामीले कसरी प्रयोग गर्ने, बेलैमै समयमा यो खालको अपराधिक नियत भएका मानिसहरूका सन्दर्भमा सचेततापूर्वक आफूले गर्नुपर्ने कर्तव्य पालन गर्न सक्ने कसरी बनाउने हो, त्यो खालको संयन्त्र कसरी निर्माण गर्ने हो, प्रोत्साहनको व्यवस्था कसरी गर्ने हो। केही व्यवस्था कानुनमा छ तर त्यसको राम्रोसँग प्रयोग भएको छैन, केही कुराहरू थप्नुपर्ने छ। अब नयाँ हामीले संशोधन गर्ने कानुन ल्याउँदै गर्दा त्यो विषयमा पनि ध्यान पुर्याइयोस्। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदम्याद तत्काल हटाउन सक्ने अवस्था नरहेको संसदमै जवाफ दिएका छन्। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले नेपाल कानून आयोगको अध्ययन प्रतिवेदन नआई सो घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान स्पष्ट पारेका छन्। पछिल्ला केही घटना सार्वजनिक भएपछि बलात्कार सम्बन्धी विद्यमान कानूनमा रहेको उजुरी दिने हदम्याद हटाउन माग सुरु भइसकेको छ। संघीय संसदको राष्ट्रिय सभाले समेत हदम्यादका बारेमा विचार गर्न सरकारलाई निर्देशन दिएको थियो, तर सरकार भने सडकमा हुने बहसलाई नै आधार मानेर हदम्याद हटाउने पक्षमा देखिएको छैन। दर्शकबिन आइतबार मात्रै बाँकेमा आफ्नै प्रेमीको जन्मदिन मनाउन बोलाएर सामूहिक बलात्कार गरेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। यसअघि काठमाडौँका 2वटा विद्यालयमा समेत आफ्नै छात्राहरूमाथि यौन दुर्व्यवहार भएको आरोपमा शिक्षकहरू पक्राउ परेका छन्। बलात्कारका घटना बढ्न थालेको देखिएका बेला नागरिक स्तरबाट अहिलेको कानून संशोधन गर्ने हदम्याद हटाउनु पर्ने बहस भइरहेको छ। संसदमा पेश भएको यौन हिंसा सम्बन्धी कानूनमा संशोधन गर्न पेश भएको विधेयकमा समेत हदम्याद नराख्न माग भइरहेको छ, तर सरकारले भने नागरिक स्तरमै भइरहेका बहसलाई नै आधार मानेर कानून संशोधन गर्ने पक्षमा देखिँदैन। सरकारले कानून कस्तो बनाउने भनेर कानून आयोगले अध्ययन गरिरहेको र त्यही प्रतिवेदनको आधारमा संशोधन गर्ने बताएको छ। मुलुकी अपराध संहिता जारी नहुँदासम्म यौन हिंसा विरुद्धको उजुरी दिने समय 35 दिनसम्म थियो, तर 4 वर्ष अघि संसदले पारित गरेको अपराध संहितामा हदम्याद बढाएर 1 वर्ष बनाइएको छ। अहिले फेरि हदम्यादका बारेमा बहस भइरहेको भए पनि सरकार भने हदम्याद तत्काल हटाउने पक्षमा देखिँदैन। प्रतिनिधि सभाले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 सर्वसम्मतिले स्वीकृत गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पेश भएको उक्त प्रस्तावमा भएको छलफलपछि निर्णयार्थ पेश गरिएको थियो। सभामुखले निर्णयार्थ पेश गर्दा प्रस्तावको विपक्षमा कुनै सांसदले हुँदैन नभनेपछि विधेयकमाथि दफादार छलफलको प्रक्रियामा विधेयक पुगेको छ।
संसदमा विधेयक टेबल भएको सैद्धान्तिक छलफलका क्रममा नेकपा एमालेकी सांसद गंगा चौधरी सतगौवाले यौन हिंसाको मुद्दामा हदम्याद राख्नुपर्ने बताएकी छिन्। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको प्रारम्भिक छलफलमा बोल्दै सांसद चौधरीले हदम्याद राखिएन भने मुद्दाको चाङ लाग्ने बताइन्। पूर्व सभामुख कृष्ण बहादुर महरा र पल शाह प्रकरणको उदाहरण दिँदै उनले हदम्याद नराख्दा जबसम्म मन मिल्यो लभ भन्ने स्वार्थ नमिलेपछि बलात्कारको संज्ञा दिने प्रवृत्ति बढ्ने बताइन्। हामी समग्र नेपाली जनताको अवस्थालाई हेरेर कानुन निर्माण गर्ने प्रक्रियामा हुनुपर्छ। म महिला हुँ भन्दैमा महिलाको भावना मात्रै बुझ्नु हुँदैन, हामी पुरुषको भावना पनि बुझ्ने जरुरी छ, नितान्त जरुरी छ। र अघि नै कुरा उठिसक्यो, हाम्रो अग्रज बोल्ने मान्यजीहरूले पनि राख्नुभयो। अस्ति भर्खरकै केस हो, पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पूरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री मीन बहादुर विश्वकर्माले बलात्कार तथा यौन हिंसाका घटनामा उजुरीका लागि हदम्याद हटाउन नहुने पक्षमा उभिएका छन्। वृद्ध अशक्त बालबालिकाको हकमा भने समयमै उनीहरूले उजुरी दिन नसक्ने भएकाले हदम्याद हटाउन मिल्ने भए पनि सामान्य मानिसको हकमा भने त्यसो गर्न नहुने तर्क गरे। सबै नक्कली मुद्दाको चाङ लाग्ने अनि सक्कली पीडितहरू जति सबै रुँदै सडकमा आइपुग्नु पर्ने, मानसिक सन्तुलन समेत पनि ठिक नहुने अवस्थामा दिदीबहिनीहरू महिलाहरू सडकमा आउने। तर नक्कली मुद्दाको चाङ लाग्दै जाँदा एकजना साथीले सभा हुँदै म एउटा सकिहाल्छु अन्तिम लाइन, र एकजना साथीले सामाजिक सञ्जालमा अस्तिको दिन लेख्नु भएको थियो, ठिक छ हदम्याद नभएको कानुन आउँदैछ अरे, एकदम राम्रो हो। अब सबै पुरुषहरू जेलमा जाने भए स्कुल बन्द गरौँ, जेल बनाऊ। सबै पुरुष जेलमा भएपछि यौन हिंसा बन्द हुन्छ, त्यस पछाडि नेपालमा कुनै पनि मुद्दा चल्दैन, राम्रो हुन्छ भन्नुभएको थियो। त्यो उहाँले लेखेको सामाजिक सञ्जालमा लेखेको त्यो स्ट्याटस सार्थक नबनोस्। हामी नेपाली समाजलाई ठिक बाटोमा लैजाउँ र कानुन बनाउँदाखेरि अलिक बहस गरौँ, सबै पक्षलाई समेटेर गरौँ। माओवादी केन्द्रकी सांसद अमृता थापाले यौनजन्य हिंसा कानूनमा पीडितको पक्षमा बनाउन आवश्यक रहेको बताइन्। साथै औपचारिक क्षेत्र तथा मनोरञ्जनको क्षेत्रमा यौनजन्य हिंसा बढी हुने गरेकोले यसमा घटना हुन नदिन सरकार जिम्मेवार हुन उनले सुझाव दिइन्। घटना घट्नुभन्दा घट्न नदिनु नै राज्यको महत्त्वपूर्ण जिम्मेवारी भएको हुनाले हामीले खास गरी हाम्रो अनेमसन क्रान्तिकारीले 2054 सालमा तत्कालीन सरकार, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा सरकार थियो, त्यतिखेर हामीले मदिराको नियमनको लागि 34 बुँदे सम्झौता पनि गरेका थियौँ। यस्ता लगायत अहिले जसरी प्रविधि सँगसँगै आउँदाखेरि पनि जुन घटनाहरू घट्ने अलि बढी छ, यी चिजहरूलाई पनि सरकारले ध्यान दिएर नियमन गर्नुपर्छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले यौनजन्य हिंसामा परेका पीडितलाई सरकारले सहयोग गर्नुपर्ने बताइन्। घटनाको प्रकृति हेरेर हदम्याद बढाउन आवश्यक रहेको उनको सुझाव रहेको छ। यो हदम्याद हामीले बढाउनै पर्छ, तर घटना प्रकृतिलाई पुष्टि हुने गरी जानको निम्ति त्यो चिजलाई पनि राख्न जरुरी देखिन्छ। र अहिले हेर्दै जाँदाखेरि हिंसा, यौन हिंसाको जुन घटनाहरू छन् त्यो एकदम गम्भीर रूपले अगाडि बढ्दै गइरहेको छ। झनपछिको झन त्यो बढ्दै गइरहेको अवस्थाहरू देखिन्छ। र भन्ने कुराहरू पनि अहिले पनि त्यो प्रस्तुत गर्ने कुराहरू जुन छ, महिलाहरू शिक्षित छन्, यिनीहरूले गर्न सक्छन् भन्ने कुरा जुन छ, त्यसमा पनि महिलाहरू शिक्षित हुँदाहुँदै पनि त्यो चिजलाई भनौँ कि नभनौँ भन्दै पनि टाइम जान्छ, किनभने उनले त्यो डिसिसन गर्न पनि गाह्रो हुन्छ यो हाम्रो सामाजिक रूपरेखालाई हेर्दा। यो अवस्थामा त्यो क्षतिपूर्ति सरकारले दिनुपर्छ। सांसदहरूले विधेयकमै हदम्याद बढाउने प्रस्ताव ल्याउन माग गरेको भए पनि सरकारले भने कानून आयोगले हदम्याद बढाउने बारेमा अध्ययन गरिरहेको भन्दै प्रतिवेदन नआउँदासम्म केही निर्णय नगर्ने बताएको छ। जबरजस्तीकरणीको महलको 11 नम्बरको हदम्यादको वर्तमान व्यवस्था ज्यादै कम भई पीडितलाई न्याय दिलाउने कार्यमा बाधा पर्न गएकोले पीडितहरूको सामाजिक मनोविज्ञान अनुसन्धानमा लाग्ने समय र न्याय पहुँचको अवस्थालाई ध्यानमा राखी कसुरको गम्भीरतालाई हेरी प्रभावकारी अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबरजस्तीकरणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भनेको।
यसअघि अध्यादेश जारी गरिएको भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको संसद अवरोधका कारण प्रतिस्थापन विधेयक समेत संसदमा टेबल हुन सकेको थिएन। तर अध्यादेश निष्क्रिय भएपछि सरकारले विधेयक नै संसदमा टेबल गरेको हो। दर्शकबिन, बलात्कार सम्बन्धी कानून संशोधन गर्नुपर्ने पक्षमा सडकबाट बहस भइरहेको छ। संसदमा भएको छलफलमा भने सांसदहरूले महिला मात्रै नभएर पुरुष पनि हिंसाको शिकार भएको देखिएको दावी गरेका छन्। हदम्याद बढाउने प्रस्तावको दुरुपयोग हुन सक्ने कतिपय सांसदहरूको दावी छ। पछिल्ला केही घटनाले समेत त्यस्तै संकेत गरेको सांसदहरूको दावी छ। त्यसो त विधेयक संसदमा टेबल मात्रै भएको छ। विधेयकमाथि संशोधन हाल्ने समय समेत सांसदहरूलाई दिने प्रचलन रहेको छ। संसदका समितिमा समेत गम्भीर छलफल भएर कानूनको स्वरूप पाउने भएकाले कानून कस्तो बन्छ भनेर अहिले नै टुङ्गो लागिसकेको छैन। हौस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयका सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।